श्रीमद् भगवद् गीतामा सबै भगवत वा भगवानबाट सृष्टि, स्थिति र संहार हुन्छ। कोही पनि हामी अर्जुन लगायत मानिसले केही गरेका छैनौँ भनिन्छ भने कर्म गर भाग्य आफै बन्छ भनेको के गलत हो त? अत्यन्तै राम्रो प्रश्न छ। भगवद् गीताको मूल मर्म समातेको प्रश्न छ। त भगवद् गीताले के भन्छ? ईश्वरः सर्वभूतानां हृद देशेर जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया 1861। त्यही ईश्वर तिम्रो हृदयमा बसेर, सबै प्राणीको हृदयमा बसेर घुमाइरहेको छ। त्यसकारण तिमी कर्म गरिरहन्छ पनि भन्छ। अर्कोतिर तिमी व्यक्तिगत कर्म गर पनि भन्छ। त्यही ईश्वरले गरिरहेको छ पनि भन्छ। तिमी गर त्यो पनि भन्छ। किन यस्तो भन्छ? ल एकदम स्पष्ट बुझौँ ल। यो किन यस्तो हुन्छ भने जीवनलाई हामी दुई ढङ्गले बाँच्न सक्छौँ, दुई तरिकाले। एउटा व्यक्तिगत अहङ्कार लिएर जीवन बाँच्न सक्छौँ, व्यक्तिगत सङ्कल्पका साथ। तपाईँ यो समग्रको अङ्ग हो। भगवद् गीताको आँखामा तपाईँ र भगवानमा केही पनि फरक छैन। तपाईँ भगवानको देखिने रूप हो, भगवान तपाईँको नदेखिने रूप हो। विराट रूप हो भगवान तपाईँको आफ्नै रूप हो भगवान। तपाईँ भगवानको रूप हो, भगवान पनि तपाईँको रूप हो। तपाईँ भगवानबाट अलग हुनुहुन्न, भगवान तपाईँबाट अलग छैन, हुनै सक्दैन। त अब तपाईँ आफ्नो निजी सङ्कल्प राख्नुहुन्छ भने त्यसरी तपाईँ आफ्नो कर्मबाट, आफ्नो कर्म गर्दै जाँदा, आफूलाई विकसित गर्दै जाँदा आफ्नो विराट रूप देख्नुहुन्छ जुन भगवान। आफ्नो कर्मको माध्यमबाट पनि तपाईँ ईश्वरलाई छुनुहुन्छ। त्यतिखेर भगवद् गीताका केही अरू श्लोकहरू तपाईँलाई काम लाग्छ। जस्तो के भन्छ भगवद् गीताको अध्याय 2 मा? त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भव अर्जुन निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योगक क्षेम आत्मवान। अर्जुन, तिमी यी वेदहरूभन्दा माथि उठा। वेदले तिम्रा 3वटा गुणको मात्रै चर्चा गर्छ। तिमी गुणातीत बन, गुणभन्दा माथि उठ। तिमी चाहिँ निर्द्वन्द्व बन, आफू स्थिर बन र अरू कसैमाथि भरोसा नपर। आफ्नो कर्ममाथि मात्रै भरोसा गर, पुरै आफू मात्रै भरोसा गर। एउटा यो भन्छ। अर्कोतिर पुरै भगवानमाथि मात्रै भरोसा गर पनि भन्छ भगवद् गीता। किनभने भगवद् गीता सर्वाङ्गीण हो। तपाईँ म गर्न सक्छु भन्ने तपाईँलाई लाग्छ भने त्यसलाई ज्ञान मार्गी भनिन्छ। तपाईँ यदि ज्ञान मार्गी हुनुहुन्छ भने सब कुरा म आफै नै विकसित हुँदै जान्छु भन्नुहुन्छ। त तपाईँ आफ्नो सङ्कल्पलाई बढाउँदै जानुहुन्छ। त्यहाँबाट पनि तपाईँ परमात्मामा हाम फाल्न सक्नुहुन्छ। तपाईँको विराट रूप परमात्मा हो। त अर्कोतिर तपाईँ अलिकति भक्त हृदय भएको व्यक्ति हो, प्रेमल हृदय भएको व्यक्ति हो। तपाईँलाई भगवान प्रति कतै हृदयको कुनामा आस्था छ, श्रद्धा छ भने तपाईँ सबै भगवानले गरेको छ भन्नेबाट प्रारम्भ गर्न सक्नुहुन्छ। त्यतिखेर तपाईँ भगवानबाट आफूमा आउनुहुन्छ। आफूलाई भगवानको सानो एउटा रूप देख्नुहुन्छ तपाईँ भक्तिमा। त्यही भएर भक्तहरूले म भगवानको दास हुँ भने सानो रूप त विराट हो, म सानो। अर्कोतिर ज्ञानीहरूले के भने अहम ब्रह्मास्मि भने म नै भगवान हो, किनभने मेरो नै विराट रूप भगवान रहेछ भन्ने देखे। आफूबाट प्रारम्भ गर्नुभयो भने भगवानमा पुग्नुहुन्छ, भगवानबाट प्रारम्भ गर्नुभयो भने आफूमा फर्किनुहुन्छ। अब कहाँबाट जानुहुन्छ? जताबाट जानुहोस्, जताबाट जुन बाटो तपाईँलाई हिँड्न मन लाग्छ हिँड्नुहोस्। त यहाँ सृष्टि स्थिति सम्भार गर्ने अरू कोही छैन है, तिमी नै तिम्रो भाग्य विधाता हो।
तिमी नै ब्रह्मा हौ, तिमी नै विष्णु हौ, तिमी नै महेश हौ भन्ने ज्ञान पनि तपाईँले भगवत गीतामा पाउनुहुन्छ। तिमी नै सबै कुरा, तिम्रो ज्ञान नहीं ज्ञानेन सदृशम पवित्रम इह विद्यते तत् स्वयं योग संसिद्ध काले नात्मनि बिन्दति। अध्याय 4 भगवत गीता। तिम्रो ज्ञान नै सर्वोपरि हो अर्जुन, आफ्नो ज्ञानमा मात्रै भर पर, योभन्दा पवित्र केही छैन। र यो ज्ञानबाट तिमी त्यही ज्ञानबाट परम मुक्ति हासिल गर्छौ। त्यो पनि भगवत गीतामा हुन्छ। अर्को श्लोक छ अध्याय 18 मा, हेर्नुहोस् त, भक्तामाम अभिजानाति यावनश्चास्मि तत्त्वतः ततो माम तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम। भक्तले मलाई जान्दछ, भक्तले, ज्ञानीले आफूलाई जान्दछ, भक्तले मलाई जान्दछ। भक्तिबाट प्रारम्भ भएर ज्ञानमा पुग्छौ, ज्ञानबाट प्रारम्भ भएर भक्तिमा पुग्छौ। तिमी जहाँबाट सुरु गर, म त एक हुँ, जसरी चाख जहाँ चाख। त दुइटै छन्। म आफ्नो भाग्य बनाउँछु भनेर पनि लाग्न सक्छु, होइन म भगवान चिन्छु भनेर पनि लाग्न सक्छु। मनुष्यले हरेक प्रकारले पुरुषार्थ गर्न सक्छ र मनुष्यले जति प्रकारले मेहनत गर्न सक्छ, जति प्रयासहरू गर्न सक्छ, सब प्रयासहरू भगवत गीतामा छन्। बस तपाईँ आफूलाई चिन्नुहोस् तपाईँ को हो। त्यही भएर म बार बार भन्छु कि गीता चिन्नुहोस्, आफूलाई चिन्नुहोस्, अघि बढ्नुहोस्, हेर्नुहोस् तपाईँ चाहिँ को हो। र तेस्रो कुरा, तपाईँ आफूभित्र प्रवेश गरेर ईश्वरलाई भेट्नुहोस्, चाहे समग्रमा प्रवेश गरेर आफूलाई भेट्नुहोस्। दुवै अवस्थामा बाटो चाहिँ ध्यानकै हो, मार्ग ध्यान। त्यस कारणले भगवत गीतालाई एक शब्दमा भन्ने हो, अझ छोट्याउने हो भने नि एकदमै छोट्याउने हो। श्रीमद् भगवत गीता लामो भयो, छोटाइदिनुहोस् न भन्नुभयो भने ध्यान भन्छु म। त्योभन्दा छोटाउन चाहिँ सकिँदैन। सक्छु, सकिन्छ, तर तपाईँ बुझ्नुहुन्न, गर्न सक्नुहुन्न। त्योभन्दा छोटो बनाउनु पर्यो भने वर्णमालाको अक्षर पनि होइन, वर्णमालाको अङ्ग पनि होइन, छुट्टै चित्र छ नि, ओम, त्यति हो भगवत गीता। तर ओम भनेर कसरी बुझ्नुहुन्छ? ध्यान भन्नुभयो भने त गर्न कमसेकम सक्नुहुन्छ नि त। हातमा समात्ने केही कुरा त भयो तपाईँसँग, हातमा समात्ने कुरा त भयो। त्यस कारणले हेर्नुहोस्, सृष्टि स्थिति सम्भार सबै त एक परमात्माको लीला हो। म पनि त्यसैको लीला हो, त्यसैको लीलाको अङ्ग हो। त्यो लीलालाई कसरी देख्ने, कसरी थाहा पाउने? यो जीवन एउटा विराट नाटक हो कि ड्रामा हो, चलिरहेको छ, मञ्चन भइरहेको छ। यो लीलालाई हेर्ने, लीला भावले जीवनलाई हेर्ने आँखा हो भगवत गीता। जीवनको कुनै पनि समस्या छ, भगवत गीताको एउटा श्लोक निकाल्नुहोस्, कुनै पनि निकाल्नुहोस्, टिप्नुहोस् अनि सुरु गर्नुहोस्। महात्मा गान्धी त्यही गर्थे, मैक्स प्लाङ्क त्यही गर्थे, नील बोहर त्यही गर्थे, अल्बर्ट आइन्स्टाइनको बारेमा उल्लेख छ कि जीवनको उत्तरार्धमा उनले भगवत गीताको अध्ययन प्रारम्भ गरे। गर्ने तरिकै यो सर्वाङ्गीण हो, या एक छ, यहाँ अलग अलग केही पनि छैन। यहाँ कर्म, ज्ञान र भक्ति जहाँ एक ठाउँमा मिसिन्छन् त्यसलाई ध्यान भनिन्छ। ध्यानमा कर्मयोग पनि हुन्छ, ज्ञान योग पनि हुन्छ, भक्ति योग पनि हुन्छ। वास्तवमा तपाईँ ध्यानमा जब योगस्थ हुनुहुन्छ, तपाईँमा कर्मयोग, भक्ति योग, ज्ञान योग सबै योगहरू आउँछ, सारा योगहरू आउँछ। त्यस कारणले
ऋषिहरूले चर्चा धेरै कुराको गरे, तर केन्द्रमा ध्यानलाई ल्याएर हाल्दे। गर ध्यान। त्यही भएर भगवद् गीताको अध्याय 13 श्लोक 24 मा आउँछ, ध्याने नात्मनि पश्यन्ति केचिदात्मनमात्मना अन्य सांख्येन योगेन कर्म योगेन चापरे। ध्याने नात्मनि पश्यन्ति, ध्यानको माध्यमबाट तिमीले देख्नेछौ। यी सारा कुरा देख्न तिमीलाई ध्यान चाहिन्छ। तिम्रो आँखा चाहिँ ध्यानको बन्नुपर्छ। तिमीले गर्ने चाहिँ ध्यान हो। यी कुरालाई सार्थक बनाउनु पर्यो, भगवद् गीतालाई जीवनमा अनुभव गर्नु पर्यो भने तिमीले पढेर मात्रै पुग्दैन, पाठ गरेर पुग्दैन, तिमीले ध्यान गर्नुपर्छ। ध्यान मूल हो, ध्यान मूलम हो, ध्यान मूल हो। त यसरी यी सबै कुरा तपाईँले हेर्नुहोस्, बुझ्नुहोस्, ध्यान गर्नुहोस्, ध्यानमा जानुहोस्। ध्यानले तपाईँलाई बुझ्न सक्ने बनाउँछ। ध्यानले तपाईँलाई गहिराई दिन्छ। ध्यानले तपाईँलाई गहिराई दिन्छ। जस्तो तपाईँलाई सगरमाथा मन पर्यो नि, सगरमाथा चढ्नु छ, त सगरमाथा चढ्न दुईटा कुरा चाहिन्छ। एउटा स्पष्ट दिशाको बोध चाहिन्छ, कहाँ हो सगरमाथा, कसरी चढ्ने पुरै ज्ञान चाहिन्छ, र तपाईँलाई चाहिँ चढ्न मद्दत गर्ने तपाईँको कोही गाइड, कुनै शेर्पा पनि चाहिन्छ। यो पहिलो हो। तर तपाईँको आफ्नो तागत पनि त चाहिन्छ नि, आफ्नो क्षमता पनि त चाहिन्छ। आफ्नो क्षमता नै भएन भने तपाईँ त्यो पथ प्रदर्शक गाइडको मात्रै भरमा त माथि पुग्न सक्नुहुन्न। तपाईँको आफ्नो क्षमता पनि चाहिन्छ। त दुईटा कुरा चाहियो। एउटा बाहिरबाट सबै कुराको व्यवस्था चाहियो, भित्र आफ्नो क्षमता चाहियो। त यो भगवद् गीता बुझ्ने ढङ्ग, त्यो गाइड जुन छ नि, त्यो गुरु हो। ऊ बार बार पुगेको छ, देखेको छ, उसले तपाईँलाई बुझाइदिन्छ। र तपाईँले आफ्नो क्षमता बनाउनु पर्छ। त्यो क्षमता चाहिँ ध्यानको हो। ध्यानको क्षमता बढाउनुहोस्। भगवद् गीता बुझ्नुहुन्छ। तर आफ्नो क्षमता मात्रै बढाउनु भयो, तपाईँसँग त्यो शेर्पा गाइड भएन भने पनि तपाईँ चुचुरोमा पुग्ने सम्भावना कम हुन्छ। तपाईँलाई दुईटै चाहिन्छ। तपाईँलाई पथ प्रदर्शक पनि चाहिन्छ, आफ्नो क्षमता पनि चाहिन्छ। ध्यानको क्षमता गुरुको साथ भयो भने त विश्व विजेता बनिहाल्यो नि त। तपाईँलाई जीवनमा सर्वोत्कृष्ट बन्नबाट कसैले पनि रोक्दैन, रोक्नै सक्दैन।